हेलो एन्ड नमस्ते। आज म तपाईहरुलाई 2079 को IOE को इन्ट्रान्स एक्जाम पछाडि 2079 को एडमिसन प्रोसेसमा IOE को विभिन्न क्याम्पसहरु अन्तर्गत कति र्याङ्कले कुन कुन फ्याकल्टीमा अध्ययन गर्न पाएको थियो 2079 मा भन्ने कुराको जानकारी दिन गइरहेको छु। यही आधारमा 2079 को आधारमा 2080 को एडमिसन प्रोसेस हुँदैछ। 2080 मा कुन कुन कलेज चाहिँ अध्ययन गर्न सकिनेछ भन्ने एउटा प्रोबाबिलिटी चाहिँ हामीले निकाल्न सक्छौं 2079 को एडमिसन लिस्टको आधारमा। सो मैले IOE का कलेजहरुको कट अफ र्याङ्कको जानकारी यहाँ दिन गइरहेको छु। सर्वप्रथम पुल्चोक इन्जिनियरिङ क्याम्पसको थर्ड एडमिसन लिस्ट 2079 सम्ममा फ्याकल्टी कम्प्युटरमा रेगुलर तर्फ 51 र्याङ्कले कम्प्युटर सब्जेक्ट पाएको थियो पुल्चोकमा भने फुलफीमा 207 र्याङ्कले फुलफीमा कम्प्युटर पाएको थियो। यसैगरी सिभिलको 197 ले रेगुलर पाएको थियो भने 461 ले चाहिँ फुलफी पाएको थियो। यसैगरी यहाँ तपाईहरुले सम्पूर्ण फ्याकल्टीको रेगुलर र फुलफी अन्तर्गतको र्याङ्क थर्ड एडमिसन लिस्टमा आएको र्याङ्क तपाईहरुले देख्न सक्नुहुनेछ। यसबाट के अनुमान लगाउन सकिन्छ भने आफ्नो र्याङ्क हेरेर पुल्चोक क्याम्पसमा मैले टेन्टेटिभ अध्ययन गर्न चाहिँ पाउँछु कि पाउँदिन भन्ने कुराको जानकारी प्राप्त गर्न सकिन्छ। यसैगरी पुल्चोक क्याम्पसमा केमिकल इन्जिनियरिङमा 1259 ले रेगुलरमा भेटाएको थियो भने फुलफी अन्तर्गत 6624 र्याङ्कले फुलफीमा केमिकल इन्जिनियरिङ अध्ययन गर्न चाहिँ पाएको थियो। यो चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको थर्ड एडमिसन लिस्टको आँकडा भयो। यसैगरी थापाथली क्याम्पसको कट अफ र्याङ्क थर्ड एडमिसन लिस्टको रेफरेन्स मान्ने हो भने थर्ड एडमिसन लिस्ट भनेको हाम्रो IOE ले फर्स्ट सेकेन्ड थर्ड गरेर लिस्टहरु निकाल्छ, र्याङ्क अनुसार लिस्ट निकाल्छ। त्यो र्याङ्कमा थर्ड एडमिसन लिस्टको यो डेटाहरु यहाँनिर प्रेजेन्ट गरिरहेको छु। अब फ्याकल्टी अन्तर्गत कम्प्युटरमा थापाथली क्याम्पसमा रेगुलरमा 256 ले रेगुलर प्राप्त गरेको थियो भने फुलफी अन्तर्गत 482 र्याङ्कले चाहिँ कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्न पाएको थियो। यसैगरी सिभिलमा 486 ले रेगुलर पाएको थियो भने फुलफीमा 936 ले फुलफी अध्ययन गर्न पाएको थियो। त्यो चाहिँ थापाथली क्याम्पसमा थर्ड लिस्टमा। लिस्टहरु थर्ड लिस्ट पछाडि पनि नआउने होइन, थर्ड लिस्ट 4th 5th 6th 7th सम्म पनि जान्छ। त्यति बेला कलेजले आफ्नो इन्फर्मेसन अथवा आफ्नो चाहिँ नोटिस बोर्डमा नोटिस निकाल्दै त्यही नोटिसको आधारमा चाहिँ एडमिसन गराउँछ। यो र्याङ्क भन्दा पछाडि पनि झर्छ, पछाडि पनि आउँछ, तर हामीले थर्ड एडमिसन लिस्टको रेफरेन्स अहिले लिएका छौं। यसैगरी मेकानिकलमा 1001 ले रेगुलरमा पढ्न पाएको थियो भने यसैगरी फुलफीमा 1703 ले पढ्न पाएको थियो। यसैगरी सबैभन्दा लास्टमा इन्डस्ट्रियल इन्जिनियरिङ जुन 1992 ले रेगुलरमा पढ्न पाएको थियो भने फुलफीमा चाहिँ 6454 ले अध्ययन गर्न पाएको थियो। यो भन्दा पछाडिको र्याङ्कले पनि अध्ययन गर्न पाएको हुन्छ, किनभने हामीसँग विभिन्न प्रकारका कोटाहरू हुन्छन्। त्यो कोटाको र्याङ्कलाई यहाँनिर इन्क्लुड गरिएको छैन। त्यस्तो र्याङ्कहरू जस्तो सिभिलमा 936 ले फुलफीमा अध्ययन गर्न पाएको छ भने त्यस्ता कोटाबाट आउने विशेष कोटाबाट आउनेहरूले चाहिँ 1000 क्रस 1500 क्रसले पनि अध्ययन गरेको देखिन्छ। तर हामी त्यस्तो कोटाको लागि चाहिँ अहिले हेरेको छैनौं। अहिले यो रेगुलर बेसिसमा फुलफी बेसिसमा नर्मल आफ्नो र्याङ्कले चाहिँ कुन कुन फ्याकल्टीहरु अध्ययन गर्न सकिन्छ भन्ने कुराको चाहिँ यो प्रोबाबिलिस्टिक डाटा हो। यो 80 को लागि प्रोबाबिलिस्टिक डेटा र 2079 को चाहिँ रियल एडमिसन लिस्टको डेटा हो यो। त्यसैगरी पूर्वाञ्चल क्याम्पसको रेफरेन्स हेर्ने हो भने थर्ड एडमिसन लिस्टमा कम्प्युटरमा 821 ले रेगुलर पढ्न पाएको थियो भने यसैगरी फुलफी अन्तर्गत 1724 ले अध्ययन गर्न पाएको थियो। सिभिलमा 880 ले रेगुलर पाएको थियो भने फुलफीमा 1969 ले चाहिँ फुलफीमा पाएको थियो सिभिलमा। यसैगरी इलेक्ट्रोनिक्स, आर्किटेक्चर, इलेक्ट्रिकल, मेकानिकल र एग्रिकल्चर इन्जिनियरिङको पनि रेगुलर र फुलफीको थर्ड लिस्टको कट अफ र्याङ्क मैले यहाँनिर प्रेजेन्ट गरिरहेको छु। एग्रिकल्चर अन्तर्गत रेगुलरमा 2838 ले अध्ययन गर्न पाएको थियो भने फुलफीमा 6149 ले चाहिँ अध्ययन गर्न पाएको थियो। यसैगरी हामीले तल मैले यहाँनिर टेबलमा देखाएको छु 2077, 78 र 79 तीनटामा चाहिँ विभिन्न प्रोग्रामहरुमा चाहिँ रेगुलर र फुलफीमा भएको चाहिँ र्याङ्कहरु। यो र्याङ्क चाहिँ तल टेबलमा देखाइएको र्याङ्क चाहिँ
अन्तिम र्याङ्कको थर्ड एडमिसन लिस्टभन्दा पनि पछाडिको लिस्ट हो, जहाँ चाहिँ हामीले देख्न सक्छौँ तलको टेबलमा चाहिँ सिभिलमा चाहिँ फुल फीमा 2497ले सम्मले पाएको थियो सिभिल इन्जिनियरिङ अध्ययन गर्न भने माथिको लिस्टमा सिभिलमा चाहिँ 1969ले मात्रै पाएको छ। यसर्थ माथिको थर्ड एडमिसन लिस्ट हो भने तलको टेबलमा चाहिँ अन्तिममा पाएको र्याङ्कहरू यहाँनिर तल देख्न सक्छौँ हामीले 2079 त्योभन्दा अगाडि 78 त्योभन्दा अगाडि 77 बिस्तारै पछिल्लो र्याङ्कले पनि विभिन्न फ्याकल्टीहरू चाहिँ अध्ययन गर्न पाइरहेको छ। 77, 78, 79मा आउँदै गर्दाखेरि अझै 80मा योभन्दा तल झर्न सक्ने सम्भावना पनि रहन सक्छ है। त्यसै गरी चौथो नम्बरमा छ पश्चिमाञ्चल क्याम्पस पोखराको थर्ड एडमिसन लिस्ट हेर्दाखेरि कम्प्युटर 396ले रेगुलरमा पढ्न पाएको थियो भने 887ले फुल फीमा अध्ययन गर्न पाएको थियो। यसै गरी सिभिलको हेर्ने हो भने 600ले रेगुलरमा पाएको थियो भने फुल फीमा 1405ले चाहिँ फुल फी सिभिलमा पढ्न पाएको थियो। यसै गरी इलेक्ट्रोनिक्स, जियोमेटिक्स, मेकानिकल, इलेक्ट्रिकल र अटोमोबाइल का रेगुलर र फुल फी अध्ययन गर्न कति र्याङ्क आवश्यक परेको थियो थर्ड एडमिसन लिस्टमा भन्ने कुराको डेटा यहाँनिर छ। यसै गरी यो तल दिएको टेबल फेरि सिभिलको 523 र फुलफीको र्याङ्क 1090 यो र्याङ्क भनेको चाहिँ यो अघिल्लो लिस्टको थर्ड एडमिसन लिस्टभन्दा पछाडि पश्चिमाञ्चल क्याम्पसको डेटा यहाँनिर रहेको छ। कम्प्युटरमा 325 रहेको छ। यसै गरी 730 चाहिँ तपाईँको कम्प्युटरमा रहेको छ। यो मतलब चाहिँ तल देखाइएको टेबल चाहिँ थर्ड एडमिसन लिस्टभन्दा अगाडि यो फर्स्ट एडमिसन लिस्टकै रेगुलर र फुल फीमा आएको चाहिँ डेटा हो। यो तलको टेबल चाहिँ नजुकिनु होला। सिभिलमा 523ले फर्स्ट एडमिसन लिस्टमा पाएको थियो। कम्प्युटरको 325ले फर्स्ट एडमिसन लिस्टमा पाएको थियो। त्यो 325 थर्ड एडमिसन लिस्टसम्म आउँदाखेरि कम्प्युटरमा 396सम्म झरेको थियो। यसै गरी के आकलन गर्न सकिन्छ भने इलेक्ट्रिकलको 1049ले चाहिँ फर्स्ट एडमिसन लिस्टमा अध्ययन गर्न पाएको थियो भने इलेक्ट्रिकल इन्जिनियरिङमै थर्ड एडमिसन लिस्टसम्म आइपुग्दाखेरि 2165सम्मकोले अध्ययन गर्न पाएको थियो। भन्नुको मतलब पछाडिको लिस्टमा चाहिँ आफ्नो र्याङ्कले चाहिँ विभिन्न सब्जेक्टहरू पढ्न पाउने सम्भावना चाहिँ रहन्छ भन्ने कुरा यहाँबाट देखिएको छ। यसै गरी अन्तिम कलेज छ कन्स्टिट्युन्ट कलेजमध्ये चितवन क्याम्पस, जहाँ चाहिँ आर्किटेक्चर मात्रै अध्ययन हुन्छ। यसमा रेगुलरतर्फ 1940ले अध्ययन गर्न पाएको थियो भने फुलफीतर्फ 2692ले चाहिँ अध्ययन गर्न पाएको छ। यो सँगसँगै विभिन्न यो कलेजमा आफ्नो र्याङ्क अनुसार कुन कलेजमा चाहिँ अध्ययन गर्न सकिन्छ भन्ने कुराको चाहिँ जानकारी यहाँबाट प्राप्त गर्न सकिन्छ। यो नै फाइनल होइन। अघिल्लो पटक ठ्याक्कै 2692ले चाहिँ आर्किटेक्चर पढ्न पाएको थियो चितवनमा भने अहिले पनि ठ्याक्कै 2692ले पढ्न पाउँछ होइन। यो एउटा रेफरेन्सको लागि हामीले हेर्न सकिन्छ कुन कलेज चुज गर्ने, कुन कलेजसम्म चाहिँ हामीले अध्ययन गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा डाटा हो। यो डाटा भइसके पछाडि आफ्नो र्याङ्क अनुसार कुन कलेजमा अध्ययन गर्न सकिने रहेछ भन्ने कुराको चाहिँ डेटा रेफरेन्स यहाँबाट लिन सकिन्छ। यति भन्दै म तपाईँहरूसँग अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। विभिन्न I.O.E का विभिन्न इन्फर्मेसनहरू र I.O.E मा एडमिसन गरिसके पछाडि विभिन्न सब्जेक्ट म्याटरको इन्फर्मेसन तपाईँहरूलाई मैले दिने नै छु। फेरि पनि त्यतिन्जेलसम्मको लागि धन्यवाद।